Infinix को 030 series चाहिँ नेपाल मार्केटमा लन्च भइसकेको छ र Infinix को 0 series भनेको चाहिँ एउटा प्रिमियम मिड रेन्ज series रहेको छ। आज चाहिँ हामी यसको अनबक्सिङ गर्न गइरहेका छौँ। हेरौँ बक्समा हामीले के पाउनेछ। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँ हेर्नुहुन्छ टेक्निकल ब्रदर्स च्यानल र आज चाहिँ हामी Infinix को 030 को अनबक्सिङ गर्न गइरहेका छौँ र यो चाहिँ हाम्रो Infinix 030 को बक्स रहेको छ, जुन चाहिँ अलिकति डिफ्रेन्ट टाइपको बक्स रहेको छ। Infinix को 0 series भनेको चाहिँ नेपाल मार्केटमा आउने सबैभन्दा महँगो series भनौँ न, नोट series छ, योभन्दा मुनिको series यो चाहिँ 030 भन्ने मोडल रहेको छ। Infinix 030 चाहिँ नेपाल मार्केटमा अलिकति ढिला आएको भन्नुपर्ने हुन्छ, किनभने यो चाहिँ 2023 सेप्टेम्बरमा लन्च भइसकेको मोडल हो, तर नेपालमा चाहिँ 2024 मार्चमा आएको छ। बक्स खोल्ने बित्तिकै चाहिँ हामीले फर्स्टमै एउटा फोन पाउँछौँ, जुन चाहिँ एउटा पेपरमा ऱ्याप गरिएको छ। त्यसलाई चाहिँ हामी साइडमा राख्छौँ। पहिले यसको बक्समा पाउने एसेसरिजहरू चाहिँ हेर्छौँ होइन। र एसेसरीको कुरा गर्नुपर्दा चाहिँ मुनिपट्टि चाहिँ हामीले एउटा ट्रान्सप्यारेन्ट केस पाउँछौँ, जुन चाहिँ नर्मल क्वालिटीको छ। र यसमा हामीले 45 वाटको चाहिँ एडेप्टर पाउँछौँ, जुन चाहिँ युएसबी एडेप्टर रहेको छ। र यसमा चाहिँ हामीले टाइप सी केबल, जुन चाहिँ युएसबी टाइप सी केबल एउटा व्हाइट कलरको पाउँछौँ। अर्को चाहिँ हामीले सिम इजेक्टर पिन पाउँछौँ। र अब सबै कुरालाई साइडमा राखेर फोनतर्फ लाग्छौँ होइन। र यो फोनको चाहिँ इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ यो फोन यस्तो धेरै लाइट पनि होइन, तर हेभी पनि होइन, एकदमै हुन्छ नि नर्मल ठिक्क फिल हुन्छ हातमा लिँदाखेरि चाहिँ होइन। र यो फोनको चाहिँ अगाडिपट्टिको डिजाइन चाहिँ कर्भ डिजाइनमा छ होइन। त्यसले गर्दाखेरि तपाईँको अलिकति प्रिमियम पनि देखिन्छ फ्रन्टबाट हेर्दाखेरि चाहिँ। र ब्याकको यो डिजाइन पनि एकदमै राम्रो छ। यो चाहिँ लेदर डिजाइनमा आउँछ होइन पछाडिपट्टिको। आजकल धेरैवटा ब्रान्डहरूले चाहिँ यस्तो भिगल लेदर लेदर युज गरिरहेका छन् ब्याकको प्यानलमा चाहिँ होइन। यो फोनको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि टाइप सी पोर्ट, त्यसको साइडमा स्पिकर ग्रिल, प्राइमेरी माइक्रोफोन र सिम ट्रे पाउँछ। यसमा सिम ट्रे चाहिँ ड्युल्स न्यानो सिम रहेको छ। एसडी कार्डको स्लटको अप्सन चाहिँ छैन यसमा होइन। राइट साइडपट्टि चाहिँ पावर बटन, त्यसको माथिपट्टि भोल्युम अप एन्ड डाउन बटन, र टपमा चाहिँ अर्को एउटा स्पिकर ग्रिल रहेको छ र सेकेन्डरी माइक्रोफोन दिएको छ। अर्को तपाईँको लेफ्ट साइडपट्टि चाहिँ पुरै क्लिन छ, केही पनि हामीले चाहिँ पोर्ट्स एन्ड बटनहरू चाहिँ पाउँदैनौँ। फोन चाहिँ बुट भइसकेको छ र यो फोन तपाईँहरूले मेरो हातमा देख्न सक्नुहुन्छ। एकदमै प्रिमियम लुकिङ टाइपको फोन छ र फिल पनि एकदमै प्रिमियम दिन्छ। फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ बिल्ड क्वालिटीमा चाहिँ पछाडिपट्टिको भिगल लेदर रहेको छ। फ्रेम चाहिँ हामीले प्लास्टिक पाउँछौँ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो। र फ्रन्टको ग्लासको प्रोटेक्सन चाहिँ कर्निङ ग्लास 5 को प्रोटेक्सन दिएको छ कम्पनीले होइन। त्यो कुरा चाहिँ राम्रो रहेको छ। तर यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले नेपाल मार्केटमा एउटै भेरिएन्टमा पाउँछौँ। यो चाहिँ 8 GB ऱ्याम 256 GB भेरिएन्टमा रहेको छ। र यसको प्राइस हेर्ने हो भने चाहिँ 35,000 यसको प्राइस रहेको छ, जुन चाहिँ प्राइस वाइज चाहिँ यो फोनको डिजाइन चाहिँ एकदमै राम्रो छ भन्नुपर्ने हुन्छ। अगाडिपट्टिको कर्भ डिजाइन छ र यसको पछाडिपट्टिको डिजाइन पनि राम्रो छ, अलिकति युनिक डिजाइन छ। मार्केटमा यस्तो खालको डिजाइनको फोनहरू चाहिँ त्यस्तो खासै देखिँदैन आजकल। यो चाहिँ भिभोको भी सिरिजको डिजाइन जस्तो छ पछाडिपट्टिको डिजाइन हेर्दाखेरि। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.78 इन्चको चाहिँ एफएसडी प्लसको एमोलेड स्क्रिन पाउँछौँ। यसमा चाहिँ 120 हर्ट्जको रिफ्रेस रेट पनि पाउँछौँ र यसमा चाहिँ हामीले 1 बिलियन कलर भएको डिस्प्ले रहेको छ। त्यो कारणले गर्दाखेरि डिस्प्ले क्वालिटी चाहिँ यो प्राइस सेगमेन्टको लागि चाहिँ वान अफ द बेस्ट नै भन्न सक्छौँ हामीले यसको डिस्प्ले क्वालिटी। फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा चाहिँ हामीले ट्रिपल सेटअप पाउँछौँ र मेगापिक्सल चाहिँ 108 मेगापिक्सलको मेन सेन्सर, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ र एउटा फ्ल्यास दिएको छ। फ्रन्टमा चाहिँ हामीले 50 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र फ्रन्ट क्यामेरामा चाहिँ कम्पनीले एडभर्टाइज पनि गरिरहेको छ, जुन चाहिँ यसको भ्लगिङ फ्रन्ट क्यामेरा होइन, भ्लगिङ क्यामेरा भएको फोन भनेर होइन। र फ्रन्टमा चाहिँ हामीले 2K को रेकर्डिङ छ र 30 FPS सम्मको चाहिँ रेकर्ड सपोर्ट गर्छ र 1080pमा चाहिँ 60 FPS सम्मको रेकर्ड गर्छ। र ब्याक क्यामेराले चाहिँ त्यही सेम नै रहेको छ, 2K 30 FPS र 1080p 60 FPS सम्मको रेकर्ड गर्छ। जुन भिडियो रेकर्डिङ चाहिँ यसमा हामीले राम्रै अप्सन पाउँछौँ, फ्रन्टमा पनि ब्याकमा पनि होइन, 2K सम्मको दिएको छ। र यो फोनको क्यामेरा क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ मेन सेन्सर 108 मेगापिक्सलको रहेको छ, जुन चाहिँ डिसेन्ट नै फोटो खिचिरहेको हुन्छ र यसको जुन अप्टिमाइजेसन पनि राम्रो छ र डिटेलिङहरू पनि राम्रो नै छ। कहिलेकाहीँ चाहिँ तपाईँको अलिकति ओभर एक्सपोज गरेको जस्तो फिल हुन्छ तपाईँहरूलाई। र एसडिआरले चाहिँ त्यस्तो राम्रो काम गरेको मलाई फिल चाहिँ भएन यो फोनको ब्याक क्यामेराबाट चाहिँ। र यसमा चाहिँ हामीले अर्को एउटा मिसिङ भनेको चाहिँ अल्ट्रा वाइड चाहिँ मिस गर्छौँ, किनभने यतिको प्राइस सेगमेन्टमा चाहिँ एटलिस्ट अल्ट्रा वाइड क्यामेरा चाहिँ दिनुपर्ने हो, तर यो फोनमा चाहिँ हामीले अल्ट्रा वाइड क्यामेरा चाहिँ पाउँदैनौँ। त्यो पोर्ट्रेट फोटोको कुरा गर्नुपर्दा चाहिँ एज डिटेक्सनहरू चाहिँ कहिलेकाहीँ चाहिँ पछाडिपट्टिको अब्जेक्ट चाहिँ देख्दाखेरि बिगार्न सक्छ यसको ब्याक क्यामेराको पोर्ट्रेटले चाहिँ। र फ्रन्ट क्यामेराको पोर्ट्रेट चाहिँ राम्रो नै छ र यसमा चाहिँ हामीले अप्सनहरू पनि धेरै पाउँछौँ। भिडियोमा पनि तपाईँलाई स्लो मो अप्सन दिएको छ अनि फिल्मी मोडहरू पनि दिएको छ। त्यो कारणले गर्दाखेरि एउटा क्यामेराको लागि चाहिँ अलिकति बढी कम्पनीले फोकस गरेको जस्तो देखिन्छ र तर अल्ट्रा वाइड चाहिँ हामीले यहाँनिर पाउँदैनौँ, जुन कुरा चाहिँ नराम्रो रहेको छ। कम्प्लिट क्यामेरा चाहिँ नभनौँ, तर एउटा गुड क्यामेरा फोन भन्न चाहिँ सक्छौँ हामीले यो फोनलाई।
अब कुरा गरौँ यो फोनको प्रोसेसरको र प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यो इन्फिनिक्सको 030 सिरिज हो। मैले चाहिँ अलिकति बिग एक्सपेक्ट गरेको थिएँ किनभने यसको एउटा प्रिमियम मिड रेन्जको सिरिज भएको कारणले गर्दाखेरि राम्रो प्रोसेसर दिन्छ भन्ने एक्सपेक्ट गरेको थिएँ। यसमा चाहिँ राम्रो त राम्रै छ प्रोसेसर, जुन चाहिँ मिडियाटेकको Helio G99 भन्ने प्रोसेसर दिएको छ, जुन चाहिँ योभन्दा अगाडि इन्फिनिक्सकै नोट 30मा पनि युज गरेको थियो, जुनको प्राइस 24,000 मात्र थियो भने यसमा चाहिँ हामीले 35,000 चार्ज गरेर पनि त्यही प्रोसेसर राखिदिएको छ। जस्ट एउटा कर्भ डिस्प्ले चाहिँ हामीलाई एक्सटेन्ड गरिदिएको छ, त्यो कुरा मात्र अपग्रेड देख्छौँ हामीले। प्रोसेसर वाइज चाहिँ नोट 30 र इन्फिनिक्सको 030मा चाहिँ नो अपग्रेड भन्नुपर्ने हुन्छ। यहाँनिर स्कोर हेर्दाखेरि चाहिँ हामीले 4 लाखको अराउन्डमा स्कोर पाउँछौँ, जुन कुरा चाहिँ यतिको प्राइस सेगमेन्टमा चाहिँ ठिकै नै रहेको छ होइन। 5000 mAh को ब्याट्री रहेको छ र 45 वाटको चाहिँ यसमा हामीले वाइड चार्जर पाउँछौँ र 10 वाटको चाहिँ यसमा चाहिँ रिभर्स चार्ज पनि रहेको छ। अब यो फोनमा चाहिँ हामीले एन्ड्रोइड 13 आउट अफ द बक्स पाउँछौँ, जुन कुरा चाहिँ अलिकति नराम्रो हो। हुन त यो फोन अलिकति पुरानै फोन हो, नेपाल मार्केटमा चाहिँ अलिकति ढिला आएको छ, त्यो कारणले गर्दाखेरि यसमा हामीले आउट अफ द बक्स एन्ड्रोइड 13 नै पाउँछौँ। अपग्रेडको बारेमा चाहिँ खासै कम्पनीले केही पनि खुलाएको छैन र यसको XOS चाहिँ 13.1.0 मा आउँछ। एक्सपिरियन्स वाइज चाहिँ XOS को चाहिँ अलिकति राम्रै छ एक्सपिरियन्स भन्नुपर्ने हुन्छ। एक्स्ट्रा एप्लिकेसनहरू पनि यो सफ्टवेयरमा चाहिँ हामीले पाउँदैनौँ होइन। यो फोनको अर्को राम्रो फिचर्स भनेको यसमा चाहिँ हामीले ड्युल स्पिकर पाउँछौँ, त्यो पनि JBL को स्पिकर रहेको छ र साउन्ड क्वालिटी चाहिँ एकदमै राम्रो छ भन्नुपर्ने हुन्छ, टप नच नै छ। हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ, जुन कुरा राम्रो छ र क्विक र फास्ट पनि छ इन डिस्प्ले फिङ्गरप्रिन्ट चाहिँ होइन। फिङ्गरप्रिन्टको प्लेसमेन्ट चाहिँ अलिकति मुनिपट्टि छ। यसमा चाहिँ अरू सेन्सरहरू हेर्दाखेरि जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सरहरू चाहिँ हामीले पाउँछौँ होइन। र गेमिङको लागि पनि यो फोन चाहिँ ठिकै नै छ, यतिको प्राइस सेगमेन्टमा चाहिँ त्यस्तो टप नच चाहिँ होइन। जस मिडियाटेक Helio G99 प्रोसेसर भनेको चाहिँ हामीले अलरेडी टेस्ट गरिसकेको प्रोसेसर रहेको छ, जुन चाहिँ पब्जीहरू पनि राम्रै चल्छ। यसमा चाहिँ स्मुथमा एक्सट्रिमसम्म सेटिङ सपोर्ट गर्छ यो फोनले चाहिँ होइन। यो रहेको छ आज चाहिँ हाम्रो इन्फिनिक्स 030 को चाहिँ अनबक्सिङ भिडियो। र यो भिडियोहरू तपाईँहरूलाई मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला।